यो भिडियो सकेसम्म म नेपालीमा बनाउने कोसिस गर्छु सो बियर विथ मी सो यो भिडियो सुरु गर्नुभन्दा अगाडि लेट मी ड्रिङ्क सम वाटर वाटर पानी अब फेरि क्वेसन आउँछ भिडियो बनाउँदा बनाउँदै बिचमा पानी किन खाएको होला सुरुमै पानी खाएर भिडियो बनाउनु भन्दै किन पानी खाएको भन्दाखेरि आई एम ब्रेकिङ माई 24 आवर्स इन्टरमिटेन्ट फास्टिङ जुनमा मैले पानी अन्न केही पनि खाएको थिइनँ अब यो भिडियो रेकर्ड गरेर पोस्ट गरिसकेपछि चाहिँ म केही खान्छु खानालाई चाहिँ सो त्यस कारणले पानी खाएको हो यो भिडियो अलिकति लामो हुनसक्छ सो प्लिज बियर विथ मी अनि म सकेसम्म नेपालीमै बोल्ने कोसिस गर्छु अब लेट्स टक अबाउट दिस व्रत आज म अलिक फुर्तिलो किन देखिरहेको छु भन्दाखेरि मेरो क्लासहरू थिएन सो म घरमै छु केही कामहरू थियो कामहरू गरिसकेँ प्लस मलाई एक्सपेरिमेन्ट गर्न मन लागेको थियो कि यो 24 घन्टासँग पानी अन्न नखाइकन के चाहिँ हुने रहेछ कतिको गाह्रो पर्ने रहेछ भन्ने तरिकाले होइन सो त्यस कारणले आई डिड द्याट मेरा केही प्रश्नहरू थियो जुन मलाई सोध्न मन लागिरहेको थियो अब सोधौँ न त होइन के भन्दाखेरि मैले यो प्रश्नहरूबाट कसैको आस्थाहरूलाई ठेस पुर्याउन खोजेको होइन बट जेन्युइन क्वेसनहरू हो सो सोध्न मन लाग्यो सबैजना जो जोले सुन्नुभयो कि द्याट आई वाज डुइङ दिस भनेर एभ्रिबडी वाज आस्किङ मी एउटै कुरा के भनेर सोध्दै हुनुहुन्थ्यो भन्दाखेरि व्रत किन बसेको भनेर एन्ड टु विच मैले सबैजनालाई एउटै रिप्लाई दिएको थिएँ यो व्रत बसेपछि लामो आयु हुन्छ अरे सो मैले मेरै लामो आयु होस् भन्नको कारणले गर्दाखेरि म यो व्रत बस्दैछु भनेको थिएँ कि मैले है हाम्रो पुरेत गुरुहरूले के भन्नुहुन्छ भन्दाखेरि तिजको व्रत बस्यो भने शिव जस्तै बुढा पाउने अरे होइन अविवाहित महिलाहरूको लागि र विवाहित महिलाहरूको चाहिँ आफ्नो पति परमेश्वरहरूको लामो आयुको लागि चाहिँ कामना गर्ने अरे या त आफूले चिताएको चाहेको कुरा पुरा हुन्छ अरे कि तिजको व्रतबाट मलाई एउटा जिज्ञासा के यो समाजको हामी पुरुषहरूलाई चाहिँ पार्वती जस्तो अर्धाङ्गिनी पाउने अधिकार छैन या त हामीलाई हाम्रो बुढीको लामो आयु नचाहिएको हो र होइन नि त त्यस्तो त हाम्रो लागि छ यस्तो व्रत क्वेसन नम्बर 1 बिकज यदि मेरो लाइफ पार्टनर हुन्छ भने आई वान्ट हर टु लिभ एज मच एज आई लिभ त्योभन्दा पनि बेसी किनभने मलाई त संसार घुम्नु छ एक्लै त घुम्न सक्दिनँ म सो आई वान्ट हर बाई माई साइड नि त सो लामो आयु त उसको पनि चाहियो नि त सो यो जेन्युइन क्वेसन हो है मलाई त हेर्न मन थियो कि के हुनसक्छ किन भन्दाखेरि मैले पढेको थिएँ कि 7 दिनदेखि 21 दिनसम्म मान्छे पानी खाना नखाइकन पनि बाँच्न सक्छ भनेर सो मलाई हेर्न थियो र मैले यो गरेको भएँ बट म चाहिँ कसैलाई पनि खाली खाली पेट बसी बसी यो व्रतहरू लिन चाहिँ म भन्दिनँ कि म भन्दै भन्दिनँ किन भन्दाखेरि अहिलेको जमानामा वेन इट्स लाइक इक्वल पार्टिसिपेसन इन एभ्रिथिङ होइन अफिसमा पनि देयर इज लाइक इक्वल पार्टिसिपेसन के अनि एकजना महिलाले जसलाई चाहिँ कतिजना रमाएर लिनुहुन्छ कतिलाई कम्पल्सन भएर लिनै पर्छ भन्ने तरिकाले लिनुभएको छ होइन घरमा खाना पकाएर व्रत लिएर अफिसमा काम गरेर घरमा आएर त्यो सबै एक्सपेक्ट गर्नु प्लस आफ्नो हेल्थ नबिग्रिकन अलिक गाह्रै हुन्छ जस्तो लाग्छ मलाई प्लस कोही बुढो हुनुभएको छ भने पनि आई एम सिइङ 70-80 इयर्सको वुमनहरू पनि उहाँहरू व्रत लिइराख्नु भएको छ उहाँहरूको आस्था हो लिनु राम्रो हो तर मलाई चाहिँ अलिकति हेल्थ कन्सर्नहरू लाग्छ कि तिज बिङ अ फेस्टिभल वेयर वुमन इन्जोय वुमनहुड आई रेस्पेक्ट द्याट अलट यहाँ पनि फेरि समाजलाई किन त्यसरी नाचेको यो नाचेको भएन भन्ने प्रब्लमहरू त छ बट आई इन्जोय द्याट बट मलाई त्यो खाली खाली पेट बसेको अलि मन पर्दैन मलाई मन नपरेर हुने त केही पनि होइन तर आई हेभ सिन माई मम डुइङ दि सेम थिङ अनि मलाई त्यो अलि चित्त बुझ्दैन त्यो म उहाँलाई जहिले पनि भन्छु कि इफ यु आर हेल्दी देन वी अल आर हेल्दी उहाँ हेल्दी हुनुहुन्छ भने न हामी सबै एज अ होल हेल्दी हुन्छौँ नि त उहाँ नै बिरामी हुनुभयो भने त हामी एज अ होल सबजना बिरामी हुन्छौँ नि त मैले जहिले पनि मेरो मावलको हजुरआमा मेरो आमैहरूले यो व्रत लिएको देखेको छु कि अनि खाली खाली पेट भई भई होइन खायो केही भयो भने त पाप लाग्छ या त आयु लामो हुँदैन यताउता भनेको तरिकाले होइन मलाई त्यो पहिल्यैदेखि मन नपर्ने कुरो हो है अब इभन त मैले नै आज दिनभरि केही नखाइकन गरेको छु एन्ड एक दिन खाली पेट बस्दैमा एक दिन
पानी नखाँदैमा यदि आयु बढ्छ भने आजको यो मेरो व्रत भनौँ न या त म त इन्टरमिटेन्ट फास्टिङ भन्छु यसबाट केही त्यस्तो हुन्छ भने आई लाइक टु डेडिकेट दिस टु माई ममहरू के उहाँहरूलाई नै डेडिकेट गर्न चाहन्छु मेरो पनि बढोस् होइन हुन्छ भने है बट स्टिल द्याट आई वन्ट टु डेडिकेट दिस टु देम मे यु लिभ लङ फर इयर्स टु कम एन्ड व्रत लिँदैमा यदि मैले राम्रो पार्टनर पाइहाल्छु भने वाइ नट होइन हामीले त्यत्रो मेहनत गरी गरी च्याटमा मेसेजमा टाइम इन्भेस्टै गर्नु पर्दैन थियो होला यदि एक दिन भोकै बस्दैमा एक दिन पानी नखाँदैमा इफ आई विल गेट अ भेरी बबाल पार्टनर फर माई होल लाइफ भने वाइ नट अब बेसी पनि भन्दिनँ म फेरि कतिजनाले मलाई पनि त धर्म भाड्ने यताउता भन्नु होला मैले केही पनि त्यस्तो भनेको थिएँ जस्ट दुई तिनवटा क्वेसनहरू मात्रै सोधेको थिएँ अब मलाई पनि भोक लाग्यो किन भन्दाखेरि 24 घन्टा भयो केही नखाएको अब तल गएर म केही खान्छु सो बाई गाइज आई होप यु ह्याड अ ग्रेट तिज यसमा नेपाली बोल्छु भन्दा भन्दै अङ्ग्रेजी त बोलिहाल्दै मैले सो त्यसको लागि क्षमाप्रार्थी छु फेरि पनि अर्को भिडियो फेरि पनि बनाइहाल्छु नि म बाई